or deer? उसको नेचर अनि उसको आनी बानीमा चाहिँ उसको हार्टमा चाहिँ डिसिप्लिन उसको कुराहरू कहिले पनि स्थिर रहँदैन। अनि यहाँनिर चाहिँ लास्टमा चाहिँ तर के भन्छ भन्दा इन्ड्युस चाहिँ एलको मतलब चाहिँ छ भने प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, किनभने धेरै प्रेम गर्छ। प्रेम गर्नुभयो फुल साइड है यो बोल्नु चाहिँ ब्लास्ट गर्छ। चलो EBNC, good morning. आज चाहिँ हाम्रो दोस्रो दिन हो क्याम्पमा अनि हिजो चाहिँ त्यसरी भ्लग गर्नेछौँ, so be ready. Hi everyone. If you want to stay fit and active through all day, drink coffee. अरू ठाउँहरू हैन त्यहाँनिर सायद शास्त्रीहरू थियो, यहाँ तिनीहरू यहाँ फरेस्टहरू शास्त्रीहरू पनि थियो, पार्टीहरू पनि थियो हैन। अरू ठाउँहरू चाहिँ एकदम यता चाहिँ डिस्कस हुँदैछ एन्ड देन यता चाहिँ ग्रुप जामिङ भइसकेको अब चाहिँ ब्रेकफास्ट टाइम, सबैजना चाहिँ यता ब्रेकफास्ट खाँदै हुनुहुन्छ। ओके दाइ कस्तो छ ब्रेकफास्ट? ओके बसेन ग्रीन रिभर कस्तो छ? I have seen literally that fish comes and goes. Now this is girlhood that boys can never understand. हामीले अघि अर्को टी सर्ट लगाएको थियौँ न, वी चेन्ज इन्टु दिस टी सर्ट। हाम्रो दिदी यता हुनुहुन्छ, श्रेषा यता छ अनि सबैजना चाहिँ जानको लागि रेडी। आज दिदी We're ready to go for a walk on the beach, so we're excited. राजन दाई भ्लग होइन आज हाम्रो बहिनीहरू कति साह्रो राम्रो देखेको, द्याट्स माई क्वेसन क्या, मलाई नसोध क्वेसन। ओके त्यसको एन्सर भरे भेट्नुहुन्छ आफै। ओके ओके थाहा छैन, सबैजना चाहिँ आउनुहुन्छ अनि यहाँ चाहिँ हाम्रो ट्रक अनि भ्यान छ। Everyone is ready to go. हामी चाहिँ भ्यानमा आएको छौँ सबैजना, ट्रेसा, गोरिदी, एरोन, आयुष अनि राजन अङ्कल, राजन दाई अनि त्यसपछि these girls. हामी चाहिँ अब यो बिचमा आएको छौँ अहिले न, यो बिचमा हेर्नु होला, घुम्नु होला, एन्ड देन स्विमिङ गर्ने मान्छेहरू चाहिँ गर्नुहुन्छ होला। एलिजा दिदी अनि एन्जल दिदी, ग्लोरी सबैजना। होइन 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 यहाँ मुनिको चाहिँ लेभल चाहिँ अप्ठ्यारो छ नि त। We just got home and this is the situation of our room. Girlhood, come on. हामीलाई भेट्नको निम्ति पास्टर्सहरू आउनुभएको छ अनि हेमन्त अङ्कल एन्ड देन विनीहरू अनि उता चाहिँ नानीहरू खेल्दैछ। उहाँहरू चाहिँ सालसा बनाउँदै हुनुहुन्छ अनि रविन अङ्कल आएर हामीलाई हेल्प गर्दै हुनुहुन्छ। के देखि आउनुभएको छ हामीलाई हेल्प गर्न? अन्त हामीलाई चाहिँ कुकिज पनि पठाइदिनु भएको थियो सानो।
घरमै आउनु अरे यसो Thank you. यताउता खानु अलिक झोलिलो हुनु पर्यो कि हाम्रो एलिजा दी पनि हेल्प गर्दै हुनुहुन्छ हामीलाई या एन्जीले चाहिँ हामीलाई खाएर हेल्प गर्दैछ थ्याङ्क यू एन्जी एलिजा दी रेस्ट गर्दै हुनुहुन्छ अनि अब चाहिँ यो साइडबाटको भ्यू लास्ट डे हाम्रो क्याम्पको वी इन्जोयड अ लट एन्ड स्टिल वी आर इन्जोयिङ अब खानाको डिनरको लागि एन्ड दे आर इन्जोइङ हियर उहाँहरू चाहिँ ज्यामिङ गर्दै हुनुहुन्छ अनि नानीहरू चाहिँ त्यहाँ खेल्दैछ उता त्यहाँ अनि यता चाहिँ बार्बी हाम्रो काकीले चाहिँ यहाँ अम्लेट स्क्राम्बल एग बनाउँदै हुनुहुन्छ के भन्नुहुन्छ तपाईँ हजुर सबैजनालाई जय मसी म चाहिँ अन्डा पकाउँदैछु अन्डा पनि हेरौँ हामी सो उहाँले चाहिँ हामीलाई कन्टेन्टको लागि बोलाउनु भएको थियो एन्ड हि इज प्लेइङ स्विङ त्यो पनि नानीहरूको ओके नेभर माइन्ड दाइ सो हामीलाई कन्टेन्टको लागि बोलाएर तपाईँले सिरियसली उठ बस है आया कस्तो ठोक्यो म आएँ Okay, guys. Wait. Ruknu now. Guys, now it's my turn. No sound challenge गर्दैछु ल ल यहाँ हेर्नु न के रहेछ ल है मेरो चाहिँ एक्सप्रेसन नो साउन्ड च्यालेन्ज अनि के पत्ता तिमीलाई के अम्मा त्यसो किन हेर्नु What would you do like that? Are you guys fighting? Did you see? Are you going to hear मलाई? मैले के गर्नु न ओले कस्तो पाराले गर्छ के लाइक कस्तो एटिट्युड देखाउँछ No. I literally did nothing. हैन तिम्रो मिल्नु पर्छ साथीभाइहरुमा होइन अघि जुकुजीमा बोलाउँदा पनि नआउने and then okay ठीक छ but then we asked so many times she doesn't want to come okay right but then she was sitting there बस्यो अनि she was looking at के कुरै छैन के कस्तो weirdly हेरेको के like ठुलो एटिट्युड देको बुइनीले नाम लागिरहेको छ तपाईहरुले गर्दा ओइ तिम्रो के भएको त्यही अनि छोडिदिनु त तपाईँ चाहिँ अन्त नो प्रब्लम ल सर्ट आउट गर नि त सर्ट आउट गर एकजनाले दुईजना के भन्छ दुईजनाले म सरी भन्दिन भनिरहेको छ अघिदेखि चाहिँ ओइ किन सरी भन्नु नो she later looked at me so weirdly she was so mean later त्यहाँ बसिरहेको थियो कसरी हेर्नु अलरेडी एकाको सबै वर्शिप गर्नु छ गाइस खाना खानु छ भन्नु अलरेडी थाहा भएन बाहिर मान्छे के भन्छ सँगै यिनीहरू तिनजना हाँसी मर्न आँटेको कस्तो छ क्या I swear It's okay please no तपाईँ चाहिँ अब अघिदेखि त उसले सारी भन्दाखेरि हुन्छ भन्नुभएको थियो त अनि well she's not is she
गरेको अन्त छैन यस्तो एकजनाले यस्तो भयो भने सबैजना आइज तिनजना मिलेको त केही कामै हुँदैन लास्टमा गएर अनि गरेको छैन इज इट माई फल्ट तपाईँले नो के मतलब छैन अब हामी तिनजना के हुन्छ भने बोल्नु न दिदी तपाईँ पनि ल ए सर्ट आउट भइसक्यो ल बिलिसक्यो सबै नो इट्स नट छैन किन यस्तो फाल्यो सी केही बोलेको पनि छैन सी हेज नो ओपिनियन बिकज सी इज रङ बोल्यो के हो प्लिज न के हुन्छ एकचोटि एकजना चाहिँ बोलेको बोलेछ एकजना चाहिँ बोल्दै बोल्दैन त्यही भनेको मैले के हो यार अघिसम्म हाँसेर खेलिरहेको थियो यार तिनजना लडी well we'll change so it's not my fault it's her literally she be showing कस्तो attitude देखाउँछ क्या अब आज त हो सकिहाल्यो अनि भोलिदेखि आफ्नो आफ्नो हुन्छ जोडी पनि के भयो तिमीहरूलाई what do you mean के भयो के भनेको के भयो सबैको मुड के भइरहेको छ के हामी चाहिँ हेरेको हेरे हामी चाहिँ हेरेको हेरे होइन मैले त्यो मोबाइल त देखिरहेको थिएँ तर किन त्यसरी राख्यो भने मैले साँच्चै बाजिरहेको जस्तो लाग्थ्यो यार ल के गरेको we love your wife don't worry We're back and I'm clean गरिरहेको छ सो भोलि हामीलाई सबैलाई सजिलो हुन्छ भनेर म सबैजना आफ्नो व्यस्तमा हुनुहुन्छ
how we shape the leaders, the spouse and parents, or maybe even the boss you will become tomorrow. Amen. So I will leave with that. Supply fan. Very, very blessed message. Ezra. जम गर्नु पर्यो त्यो खुट्टा यसो Philippines. हेर्नु Everybody in the middle. John. Thessalonians. Out. In the middle. Oh, Nepali on it. Nepali now. Luca. Okay, good morning, जय मसी सबैजनालाई। अनि आज चाहिँ हाम्रो थर्ड डे अनि आज चाहिँ हामी यहाँबाट चेक आउट गरेर जानुपर्छ अनि हामी रेडी हुँदैछौँ कोठामा गर्ल्स टिम चाहिँ अनि एन्जल दिदी यता हामी आउँदा भर्सेस जाँदाको एन्जल दिदी चाहिँ यता हुनुहुन्छ Here is our Eliza दिदी हेलो सर अङ्कल कस्तो भयो तपाईँको क्याम्पको एक्सपिरियन्स एकदम बेस्ट एकदमै हैन राम्रो भयो सबै तपाईँको एक्सपिरियन्स कस्तो भयो Really wonderful. We all got to enjoy some sunshine. And that's a bit romantic. Thank you. राजन दाई तपाईँको कस्तो भयो क्याम्प एकदम फ्यान्टास्टिक सबै एभ्रीबडी अब वी गना मिस एभ्रीबडी ओके एकछिन घर यसो सुनसान हुन्छ तपाईँको मेरो राम्रो भयो सब प्रार्थनाहरू गरेर सबैजनालाई क्राइस्टलाई सम्झौँ त्यो नै सब एरन तिम्रो कस्तो भयो क्याम्प It was fun, very good. Learned stuff. दाई तपाईँको क्याम्प कस्तो भयो एकदम बबाल बबाल थ्याङ्क यू सुमार्ग तेरो कस्तो भयो क्याम्पको एक्सपिरियन्स अन्त 3 दिनको बसाइ जाने भने जाऊ माया झ्याउ लाग्यो भन्छ भनेर मेरो माया फेरि आउनुपर्छ कहाँ हुन्छ आए असिम दाई तपाईँको चाहिँ कस्तो भयो एकदम रमाइलो हिजोको झन् अझै रमाइलो थियो ओके बिहान उठ्नु भयो एबी तिमीलाई कस्तो लाग्यो तिमी हाफमा आयौ र पनि Very good, but I only stayed for 1 day. इट्स ओके हाई आयुष तिम्रो क्याम्प कस्तो भयो द्याट्स इट It was fun. It was really entertaining. And I hope we come again. ओके थ्याङ्क यू काकी हेलो तपाईँको क्याम्प कस्तो भयो एकदम रमाइलो अरू रमाइलो राम्रो भयो ओके थ्याङ्क यू हेलो प्रमिस काका Hello. तपाईँको क्याम्प कस्तो भयो It was fantastic, outstanding, mind-blowing, super casualistic. त्यो बिचको आएन क्या मलाई ओके थ्याङ्क यू हामी जानको लागि सबैजना प्रार्थना गर्दै हुनुहुन्छ